एउटा प्रण गरेको छु कमसेकम 10 वर्ष कुनै पनि विष्टको नेतृत्व भएको सङ्गठन वा पार्टीमा म लाग्दैन। मलाई लाग्छ मैले दिएको अभिव्यक्तिहरू पनि उनीहरूलाई जहाँ यो कुकुर भुके जस्तै लाग्छ होला। यसले बताइरहन्छ भनिरहन्छ यो के कुनै अर्थ छैन। धर्ममाथि त प्रहार त हुने नै भयो, तर त्यो प्रहार सुधारको लागि हो। ब्राह्मणवादीहरूलाई चाहिँ के लाग्यो भने ओहो यो त राम्रै युनिभर्सिटी पढेर आएको छ, विज्ञ छ, यसले त हाम्रो त धोती नै फुस्काइदिँदैछ भनेपछि यसलाई चाहिँ बदनाम केले गर्ने त भन्दा यो क्रिस्चियनको दलाल। अम्बेडकरवादी त हो हामी। केबी रोकायो भन्ने मान्छे क्रिस्चियन बने, अनेक चर्च खोले, पास्टर बने, दुनियाँलाई क्रिस्चियन फैलाए, आफ्नो मान्छे होइन प्राय जनजाति दलितलाई नै। त्यही क्रिस्चियन भएकै नाताले अन्तर्राष्ट्रिय आइएनजिओको कन्ट्री डाइरेक्टर पनि चलाए, सम्पत्ति कमाए, नाम कमाए, दुनियाँ गरे। त्यसैको आधारमा कहिले माओवादी कहिले कुन पार्टीमा भनेर पद प्रतिष्ठा पनि खोजे। अहिले त फर्लक्कै फर्केर आएर के भन्दैछन् हिन्दू राष्ट्र हुनुपर्छ, राजा चाहियो। योभन्दा बेइमान ठुलो कुनै हुन्छ? क्रिस्चियनिटीको फाइदा लिनुसम्म लिने, लुट्नुसम्म लुट्ने, अहिले आएर फेरि हिन्दू राष्ट्र के भनेको थियो? समग्र यो भारतको दशहरा जस्तै नेपालको दसैँमा पनि शूद्र भनिएको मान्छेको श्रम, पसिना, सिप युज हुन्छ, भरपुर युज हुन्छ, तर एकदमै विभेद, सार्वजनिक रूपमा विभेद गरिन्छ। दुर्गा मन्दिरमा, नवदुर्गा मन्दिरमा पुटुङ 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 बिहान गएर बाजा बजाउनु पर्छ हरेक दिन। त्यो नबजाइकन, सनाई नबजिकन, दमा नठोकिकन भित्र पूजा लाग्दैन। कामीले त्रिशूल बनाउँछ, घन्टी बनाउँछ, पाला बनाउँछ, सब भित्र हुन्छ, तर मेरा मान्छेहरू बाहिरै बसेर नमस्कार, भित्र छिरेर नहुने। देवी देवता त्यो दुर्गा माता अति नै रिसाउने अरे। त्यो बलि चढाएको पुच्छर अनि अक्षता फुल कि सालको पातमा कि केराको पातमा राखेर उनीहरूलाई दिन्छ। छोएर टिका लगाइदिनु नहुने पुजारीले दिन्छ अनि त्यही टिपेर घर जान्छन् उनीहरू। दसैँ आयो टक्क गाउँमा भैँसी काट्छन्, त्यो चाक सहितको, सरी ब्याड वर्ड युज गरेँ, भैँसीको चाक सहितको योनी सहितको पुच्छर दिएर मेरो घरमा पठाउनु। र मेरो बाआमा अष्टमीसम्मै लुगा सिएर सबलाई झरझुट्ट पार्ने, अनि त्यसको फलस्वरूप पैसा नपाउने, अब भाग माग्न जानु पर्ने र भाग माग्ने। बाउ हिँडे माथितिर, आमा हिँडे तलतिर भाग माग्न झोला बोकेर, अनि सँगसँगै मेरो घरकै कुकुर पनि गयो। अनि कुकुर चाहिँ भित्रै गएर कुर्छ बिस्टाउ गरेर, मेरो बाउआमा चाहिँ आँगनमा पिँढीमा बसेर कुर्ने। फेरि त्यो घरमा पनि के बलि चढाएछन् पुच्छर त्यसको दिएर, अलिकति अन्न दिएर, अलिकति रौसी खुवाइदिएर पठाइदिने। यसरी हाम्रो स्वाभिमानको बलि चढाइन्छ यो दसैँमा। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विशेष गरी जातीय छुवाछुतको विषयमा बोल्दै आउनुभएका बुद्धिजीवी डाक्टर मित्र परियारजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। युवराजजी, मलाई फेरि पनि अवसर दिनुभयो, नमस्ते, थ्याङ्क यू। लामो समय पश्चात फेरि भेट भयो है? हो त, केही महिना। गाउँ गाउँमा पुगेको तस्विरहरू देखिरहेको हुन्छु यहाँको सामाजिक सञ्जालमा। अस्ति भर्खरै पनि ताप्लेजुङसँगको होइन यात्रा थियो हाम्रो दलमर्दन सरसँग। कस्तो रह्यो यात्रा? यात्राको खास विशेष केही थियो कि? हजुर, यात्रा चाहिँ विशेष गरी जसपाको कार्यक्रम रहेछ ताप्लेजुङमा। म आफू पनि त्यहाँसम्म पुगेको थिएन आजसम्म। अनि दलमर्दनजीले नै ल जाउँ भन्नुभयो र म गएँ। अनि म चाहिँ कस्तो भने, अब कुनै पनि दलमा छैन, म कसैको पनि होइन, जसको मतलब म सबैको हो। त्यही जुनसुकै दलले पनि आएर बोल्दै भन्छ भने म जान्छु, तर उहाँहरूमा चाहिँ समाहित भएको चाहिँ होइन। तर डाक्टर बाबुराम भट्टराईसँगको फोटो होइन, सेल्फीहरू देखेको थिएँ, कतै उहाँको विचारहरूबाट प्रभावित हुनुभयो कि भन्ने आशंका हामीले गरेका थियौँ, त्यसो त होइन? होइन, वैचारिक रूपमा कतिपय कुरामा चाहिँ बाबुराम भट्टराईसँग मिल्छ। मैले उहाँलाई पनि घरमै गएर पनि भेटेँ। अनि तर मैले एउटा कुरा चाहिँ प्रष्ट भने के भन्दाखेरि, हजुरहरूले आजसम्म हामीहरूलाई अब उचाल्नुभयो, उफार्नुभयो, प्रयोग गर्नुभयो होइन, तर अब चाहिँ तपाईँसँग सहकार्य त हुन्छ, तर अब चाहिँ मेरो निर्देशनमा हजुर हिँड्नुपर्छ। हुन त तपाईँ ठुलो मान्छे हो, प्रधानमन्त्री हो, तर यो छुवाछुतको मुद्दामा चाहिँ उत्पीडितको अगुवाई उत्पीडितले नै गर्नुपर्ने रहेछ। तसर्थ चाहिँ अब हजुरले बाबुरामजी तपाईँले त्यहाँ गएर बोल, यस्तो बोल भन्ने होइन। तर घुमाउरो पाराले तपाईँहरूलाई नेता मान्न हामी तयार छैनौँ, हामीलाई नेता मान्नुहुन्छ भने तपाईँहरूसँग हामी सहकार्य गर्छौँ भन्नुभयो। हजुर, सहकार्य यस्तो नेता पनि मान्नु परेन मलाई, तर उहाँको जुन सम्मानित स्थान हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँका हामीप्रतिको अरूको भन्दा अलि बढी सिम्पथी, सपोर्ट छ जस्तो लाग्छ। र केही सङ्घर्ष युद्धकालमा गरेका पनि हुन् र मेरै सांसद पनि हुन्। मैले उहाँलाई के अनुरोध गरेको भने, आजसम्म जति पनि लडाउनु भयो, भिडाउनु भयो, प्रयोग गर्नुभयो, हामीलाई गर्नुभयो,
त्यसबाट तपाईँहरूले फाइदा पनि लिइसक्नु भएको छ। एउटा गरिब घरको छोरो हाम्रो गाउँठाउँमा उस्तै उस्तै हो नि त, एउटै जस्तै हो गोर्खामा। त्यस्तो छोरो प्रधानमन्त्रीसम्म बन्यो। तपाईँले त यहाँभन्दा बढी हासिल गर्ने त केही छैन। तर म चाहिँ यो समाजकै रूपान्तरण गर्छु भनेर हिँडेको छु भनेपछि अब चाहिँ अबको राजनीतिमा चाहिँ सहकार्य गर्ने, तर कसरी भने तपाईँले त्यहाँ जा वहाँ जा यस्तो बोल भन्ने होइन। मैले बरु ल पूर्व प्रधानमन्त्रीज्यू फलानु ठाउँमा हाम्रो चाहिँ यस्तो भेला छ, तपाईँ गएर चाहिँ यसरी बोलिदिनु पऱ्यो भनेर। अब तपाईँले निर्देशन गर्ने होइन, मैले निर्देशन गरे बमोजिम सहयोग गरेर गएर बोलिदिएर हुन्छ कि साथ समर्थन गरिदिएर हुन्छ कि होइन, जसरी हुन्छ तपाईँले चाहिँ हाम्रो नीति अन्तर्गत जातीय मुद्दामा चाहिँ मद्दत गर्नु पऱ्यो भने हजुर। अनि त्यस अन्तर्गत त्यो जसपामा मिल्ने मैले एउटा प्रण गरेको छु, कमसेकम 10 वर्ष कुनै पनि विष्टको नेतृत्व भएको सङ्गठन वा पार्टीमा म लाग्दिनँ। त्यो हो। आफै सङ्गठन खोल्ने विचारमा हुनुहुन्छ कि? हजुर, आफ्नै सङ्गठन खोल्छु। पहिला पनि तपाईँको अन्तर्वार्ता मैले अनुरोध गरेको थिएँ, बताएको थिएँ। यो दलित आत्मरक्षा अभियान भनेर चाहिँ सुरु गरेको छु। त्यसको नाम के होला म जान्दिनँ। पछि अब इम्प्रुभ हुन पनि सक्छ, परिवर्तन हुनसक्छ। किनभने कतिले चाहिँ दलित नभन् भन्नेहरू पनि छन् नि त, कोही शिल्पी भन्छन्, कोही के भन्छन्, उत्पीडित भन्छन्। त्यो नाम बरु फेरबदल हुन सक्ला। हजुर। तर जसरी पनि कमसेकम 10 वर्ष चाहिँ मेरै नेतृत्वमा, मेरै परिकल्पनाअनुसार, मेरै भिजन र विचारअनुसार एउटा सङ्गठन बनाउने मेरो उद्देश्य छ। अनि हजुर, मेरो युकेबाटै प्लान के थियो भने पहिला म वैचारिक पिलरहरू निर्माण गर्छु होइन, वैचारिक जग बसाउँछु, विचारले मान्छेलाई प्रभावित गर्छु र त्यसको आधारमा, त्यो जगको आधारमा बल्ल सङ्गठन बनाउँछु। हाम्रो फेरि बाबुराम भट्टराईको कुरा गरौँ, केही दिन अगाडि, केही दिन भन्दा नि लास्ट विक हजुर, केशव दाहालले कान्तिपुरमा एउटा राम्रो लेख लेख्नु भएको थियो। उहाँले चाहिँ बाबुराम भट्टराईको नयाँ शक्ति लगायत जो पनि नयाँ अभ्यास, नयाँ पार्टी खोल्ने प्रयास गर्नुहुन्छ किन सफल भइरहनु भएको छैन भनेर चाहिँ लेख्नु भएको थियो कि। त्यसमा उहाँले चाहिँ एउटा राम्रो विश्लेषण के गर्नुभयो केशव दाहालले भने, जो पनि नयाँ कुरा गर्छु भन्छ, नयाँ सङ्गठन, नयाँ अभियान बनाउँछु भन्छ, उसले चाहिँ वैचारिक जग नहालिकन, वैचारिक पिलर नउठाइकन एकैचोटि छाना ढलान गर्ने, केन्द्रीय समिति बनाउने, सङ्गठन बनाउने, अनि बिस्तारै बिस्तारै त्यो छाना खसिहाल्छ। हो, त्यस्तो चाहिँ म गर्न चाहन्न हजुर। त्यस कारण मैले चाहिँ म भन्दै थिएँ, युकेबाटै मैले प्लान के गरेँ भने पहिला वैचारिक जग हाल्छु, अनि बल्ल सङ्गठन बनाउँछु। अहिलेसम्म नेपालमा आएर पनि 21वटा जिल्ला घुमेँ, सोसियल मिडियामा पनि दिएछु, युट्युब च्यानल पनि छ होइन, तपाईँहरू जस्तो छ इन्टरभ्यू पनि दिइरहेको छु। यसको माध्यमबाट हजारौँ मानिसहरू, उत्पीडितहरू र केही अन्य जातिहरू पनि भावनात्मक रूपमा मसँग जोडिएका छन्। त्यो भावनात्मक रूपमा जोडिएकालाई साङ्गठनिक रूपमा जोड्ने चाहिँ चुनौती छ। अब मेरो प्रयास त्यता केन्द्रित हुन्छ। यो 21औं शताब्दीमा होइन, अझै पनि जातीय छुवाछुत छ, भेदभाव छ, पानी बाराबारको अवस्था छ भन्दाखेरि कति विदेशमा त कति मान्छेलाई उदेक पनि लाग्छ होइन। यो कुराहरू हाम्रै यहाँका एलिट्सहरूले त यस्तो छैन भनेर टिपी नै कसेका छन्। अझ कतिले त यो हिन्दू धर्मले होइन पनि भनेका छन्। जस्तो यो विभिन्न जिल्लाहरू घुम्दाखेरि तपाईँ आफै त्यो कम्युनिटीमा गएर रहँदा बस्दा चाहिँ जातीय विभेद कस्तो देख्नुभयो? तपाईँलाई हेर्ने नजरिया कस्तो पाउनुभयो? जातीय विभेद अझै पनि चरम छ। त्यो धार्मिक आँखाले, त्यो पौराणिक, त्यो मनुस्मृतिको मनोविज्ञान यस्तो बनाइदिएको छ समाजमा कि म पढेको भए पनि, भनौँ न उच्चतम शिक्षा हासिल गरेर अक्सफोर्ड जस्तो युनिभर्सिटी पढेर आए पनि त्यो मनुस्मृतिको नजर, मनुस्मृतिको त्यो के अरे रतन्दो लागेको हुनाले हजुर चाहिँ मलाई चाहिँ डाक्टर पनि देख्दैन, विज्ञ पनि देख्दैन, केही पनि देख्दैन, उही झिँगा फट्याङ्ग्रा। मलाई लाग्छ मैले दिएको अभिव्यक्तिहरू पनि उनीहरूलाई जहाँ यो कुकुर भुगे जस्तै लाग्छ होला। भुगिरहन्छ, वाट्स द पोइन्ट, यसले बताइरहन्छ, भनिरहन्छ, यो के कुनै अर्थ छैन। तर मैले हल्का जा ढाँटेर डाक्टर मित्र उपाध्याय, इभन तपाईँकैसम्म पनि खत्री यस्तै राखिदिने हो भने सम्मान र इज्जत बेग्लै हुन्छ हजुर। त्यो छ। अनि चरम विभेद छ र
एकदमै उदेक मलाई लागेको चाहिँ जस्तो अब दसैँको प्रसङ्ग नै अहिले आउला। हजुर एकदमै उदेक लागेको चाहिँ जातीय विभेद चरम छ भन्ने चाहिँ सबैलाई थाहा छ, दैनिक भोग्दै आछन् मेरो मान्छेले। तर त्यसको मूल जरा चाहिँ धर्ममा हो, संस्कार संस्कृतिमा हो, परम्परा हो। दसैँ जस्तो चाडबाडले पनि झन् बढी यसलाई चाहिँ बढावा दिइरहेको छ। कानुन विपरीत मान्छेलाई चाहिँ जातभात मान्न, विभेद सहन, विभेद गर्न उत्प्रेरित गरेछ भन्ने चेत मेरो मान्छेमा धेरैमा छैन। त्यो उदेक लाग्दो विषय हो। होइन, तपाईँले मेरै अन्तर्वादमा के भन्नुभएको छ भने मेरो धर्मको बारेमा होइन, म यही धर्म मानेको कारणले मेरो धर्मभित्र के नकारात्मक कुराहरू छ त्यो बारेमा एक्सप्रेस गर्न सक्छु। म आफ्नो घर छोडेर अर्को घरमा गएर आफ्नो घरमा ढुङ्गा हान्दिनँ भन्नुभएको छ तपाईँले होइन। त्यसको मतलब चाहिँ म आफ्नो रिलिजनलाई त्याग्दिनँ, म मेरै रिलिजनभित्र रहेर अन्तरसङ्घर्ष गर्छु भन्ने तपाईँको ध्येय थियो होला। तर पछिल्लो समय यहाँलाई आरोप मानिसले के लागेका छन् भने तपाईँले क्रिस्चियन मिसनरिजहरूलाई बढी फोकस गर्नुभएको छ, किनभने तपाईँले दसैँ बहिष्कार गरौँ भनेर पनि स्ट्याटस हाल्न थाल्नुभयो होइन। त्यो हिसाबले चाहिँ धर्ममाथिको प्रहारमै तपाईँ प्रयोग हुनुभयो भन्ने आरोप लागेको छ नि सर। होइन, अब धर्ममाथि त प्रहार त हुने नै भयो, तर त्यो प्रहार सुधारको लागि हो, ध्वस्त पार्नलाई होइन कि। जस्तै मैले प्रतीकात्मक रूपमा भन्नुपर्दाखेरि बागमती नदी नै सुकाइदिउँ होइन, पशुपति क्षेत्रमा बागमती होइन पोखराको सेती नदी बगाम भने होइन। यहाँ मतलब मैले बागमती नदी टप्रक्कै सुकाइदिउँ भने होइन। मैले के मात्रै भने अनुरोध गरे हो भने बागमती नदी अत्यन्तै फोहोर भयो, त्यो पानी म पिउन सक्दिनँ धर्मको नाममा। त्यो पानी मैले चाहिँ पवित्र जल भनेर मुखमा हाल्न सक्दिनँ, त्यसमा म नुहाउन सक्दिनँ। यति अपवित्र भयो त्यो, यति फोहोर भयो त्यो, त्यहाँ माछा पनि एउटा माछा पनि त्यहाँ हुँदैन। त्यो मैले अनुरोध गरे हो कि बागमती नदीलाई धर्मको प्रतीक रूपमा बुझ्नुहोस् न। मैले धर्म सुकाउन खोजे होइन, यो राष्ट्रलाई मुस्लिम राष्ट्र क्रिस्चियन राष्ट्र बनाउँछु भन्ने मेरो ध्येय छैन। पटक पटक मैले आफ्नो क्रिस्चियन होइन त्यसो भए हो, कहाँबाट क्रिस्चियन? तपाईँलाई त आरोप लागेको छ त युरोपियनहरूको पैसामा चाहिँ तपाईँले नेपालमा धर्ममाथि प्रहार गरिरहनु भएको छ। यो दुई थरीको तपाईँको नामै कोट गरेर स्ट्याटस राखिएको थियो, म अघिदेखि त्यही खोजेको थिएँ तर मैले भेटिनँ अघि। होला होइन, त्यो मलाई सरप्राइज लाग्दैन। दुई थरी मान्छेले त्यो आरोप लगाएका छन्। एउटा चाहिँ दलितैले, हजुर, जो दलितले चाहिँ आफ्नो उत्पीडनको जरा कहाँ छ भनेर बुझ्न सकिरहेका छैनन्, जसलाई चाहिँ दसैँ हाम्रो होइन, दसैँमा झन् बढी उत्पीडन हुन्छ, टिका नलाऊ भनेर अनुरोध गर्दा आक्रोशित हुनेछन् नि अल्पज्ञानी बौद्धिक अन्धकारमा बसेका मेरो दलितहरूले पनि झट्ट हेर्दा ओहो यसले त युकेबाट पनि आएको, पक्कै पनि क्रिस्चियनिटीको सन्देश लिएर आयो होला भन्ने सोच्छन् एउटा। अर्को चाहिँ नि ब्राह्मणवादी, नबुझ्ने दलित र बुझ्ने ब्राह्मण। ब्राह्मणवादीहरूलाई चाहिँ के लाग्यो भने ओहो यो त राम्रै युनिभर्सिटी पढेर आएको छ, विज्ञ छ, यसले त हाम्रो त धोती नै फुस्काइदिँदैछ भनेपछि यसलाई चाहिँ बदनाम केले गर्ने त भन्दा यो क्रिस्चियनको दलाल। त्यस्तो होइन, क्रिस्चियनले कहाँ बोल्न मिल्छ। जस्तो तपाईँ म्यारिड हुनुहुन्छ नि, तपाईँ होइन विवाहित हुनुहुन्छ, तपाईँको श्रीमती तपाईँसँग रहन्जेल यो घर परिवारको बारेमा बोल्ने निर्णय लिने श्रीमतीको पनि बुहारीको पनि तपाईँ भाइ उहाँ बुहारी उहाँको पनि अधिकार हुन्छ नि। तर इनकेस त्यस्तो नहोस्, तर तपाईँहरू डिभोर्स हुनुभयो भने त्यो डिभोर्स भएको बुहारीले तपाईँको एक्स श्रीमतीले फेरि तपाईँको परिवारको बारेमा फिङ्गर पोइन्टिङ गर्न मिल्छ होइन। त्यो घरमा भैँसी किन वा नकिन, घर बना वा नबना, घर बनाउँदैछौ युवराज यति तले बनाऊ उति तले नबनाऊ, किचन हेरा भन्नु मिल्छ त? मिल्दैन। त्यस्तै गरी म यो हिन्दूबाट डिभोर्स भएर अर्कोमा गएँ भने दलमर्दनजी जस्तै भनौँ न होइन। जब म क्रिस्चियन वा मुस्लिम वा जैन सिख बनेँ भने त अर्काको धर्ममा फिङ्गर पोइन्टिङ गर्न मिल्दैन नि। मैले त यति मात्र अनुरोध गरेँ हो कि तर तपाईँको मूल फोकस नै जातीय विभेदको मूल जडा धर्ममा छ भन्ने रह्यो नि त। त्यो कारणले चाहिँ तपाईँको प्रहार फेरि धर्ममै भयो। धर्म प्रहार त हुन्छ नि त सर, किन धर्म संस्कारमा व्यापक सुधार नभइकन मैले टाउको उठाउने ठाउँ हुँदैन, मेरो दलले टाउको उठाउने ठाउँ हुँदैन। जस्तै अहिले दसैँको जातीय विभेद हिन्दू धर्मले गरेकै छैन भन्छ नि त मान्छे। त्यो तपाईँले अस्ति त्यत्रो दृष्टान्तहरू दिनुभयो, यो सबै अल्टर्ड भर्सनका टेक्स्टहरू लिएर आएर मानिसलाई अहिले दिग्भ्रमित बनाउने काम गरेका छन् होइन। अम्बेडकरवादी भनेर पनि आरोप लगाएका छन् केही दुई चारजना। अम्बेडकरवादी त हो हामी,
केही 2-4 जना मान्छेहरूले त्यो पोस्ट गरेको देख्छु म तपाईँलाई अम्बेडकरवाद भनेको त उनको हुन त अहिले अनेक थरीका अम्बेडकरवादी छन्। अनि कतिपय अम्बेडकरवादी नेपाल बिस्तारै बिस्तारै ब्राह्मणवादले अम्बेडकरवादलाई चाहिँ बिस्तारै छिर्न दिएको छ। जति भारतमा प्रचलित छन् अम्बेडकर यहाँ धेरैले चिन्दैन, किन नेपाल आइसोलेटेड राखियो, बाहिरको विचार आउनै नदिने गरियो होइन। त दलितका लागि दलितले नै प्रतिपादन गरेको विचार भनेको अम्बेडकरवाद हो। र त्यसको मूल चुरो कुरो के हो भने जातीय विभेद उत्पीडनबाट छुवाछुतबाट मुक्त हुनलाई त्यो हाँगाबिँगा काटेर मात्र हुन्न, जरामा हान्नुपर्छ। जरा भनेको धर्म संस्कार हो। तर धर्म संस्कृति त सकिने भयो नि त, नासिने भयो नि सर तपाईँले गर्दा। यस्तो छ सर होइन, तपाईँले सुधार गर्छु भनिरहँदाखेरि त्यसरी प्रहार गर्दा धर्म संस्कृति नासिने भएन सर? नासिरहेको छैन। अहिले भकाभक किन क्रिस्चियन बनिरहेछन्। म पूर्वमा जाँदा पनि मैले एउटा नयाँ चिज देखेको भनेको चाहिँ 10-15 वर्ष अगाडि पनि गएको थिएँ त्यतातिर। 5 थर फिदिम यो के अरे इलाम हुँदै झर्दाखेरि ठाउँ ठाउँमा चर्च। त्यो मैले स्थापना गरेँ हो। म जस्तो जातीय विभेद नगरिदेऊ, म पनि यही घरमा बस्छु भन्नेहरूले स्थापना गरे हो र होइन नि। सबैजना म चाहिँ आवाज उठाएका छैनन्, त्यो हिम्मत गरेका छैनन्, चेतना पनि छैन होला। तर दैनिक देवी देवताको डर, भगवानको डर, बोक्सीको डर, वीरको डर, बाईको डर, पितृको डर, कुलकुलाइनको डर देखाएर जब तपाईँको चाहिँ नि एकदमै पशुलाई भन्दा नि बढी घृणा र हिंसा गर्न थालिसकेपछि, जब हिन्दू भन्छ मन्दिरमा छिर्न नदिने होइन, त्यो गरिसकेपछि मान्छेहरू ओहो अल्टरनेटिभ खोज्न थाले। सधैँ त्यो साङ्लामा बाँधिएर बस्न चाहेनन् र त्यसैमा क्याच गरेर त्यो फ्रस्ट्रेसन, म जस्तै फ्रस्ट्रेटेड, हिन्दू धर्मले मलाई पाखा लगायो, म हिन्दू हो तर हिन्दू बन्नै दिएन भनेर त्यो दोधारमा बसेका, पाखामा परेका, आक्रोशित भएका के अरे मानिसहरूलाई दलित र जनजाति पनि शूद्र हो फेरि है, मङ्गोल अनि दलितलाई चाहिँ प्रभावित गरेर बाहिरका मिसनरीहरूले चर्च भकाभक खोल्न थाले। र त्यो चर्च खोले बापत केही चाहिँ आर्थिक लाभ पनि हुन्छ भने त्यो फेरि लिने फेरि धेरै जसो बाहुनहरू छन्। त्यो हेर्नु भएको हुन्छ है। मेन डिसाइसिभ पोजिसनमा र ठुल्ठुला चर्च खोलेर त्यसबाट आर्थिक लाभ लिने चाहिँ फेरि कहाँ बिचरा शूद्रहरू छ र। एउटै शूद्र देखाउनुहोस् मलाई जो चाहिँ क्रिस्चियन बनेर करोडपति बने होस्। तर जस्तो म यहाँ नामै लिन चाहेँ, केबी रोकाया, तपाईँले कहिलेकाहीँ इन्टरभ्यू लिनुभएको छैन, लिनुभएको छैन भने लिनुहोस्। लिनुभएको छ सर, लिएको छु हो। त केबी रोकाया भन्ने एउटा पात्र है, उहाँलाई मात्रै पोइन्ट गरेँ, तर प्रवृत्ति केबी रोकाया भन्ने मान्छे क्रिस्चियन बने, अनेक चर्च खोले, पास्टर बने, दुनियाँलाई क्रिस्चियन फैलाए, आफ्नो मान्छे होइन, प्राय जनजाति दलितलाई नै। र त्यही क्रिस्चियन भएकै नाताले अन्तर्राष्ट्रिय आइएनजिओको कन्ट्री डाइरेक्टर पनि चलाए, सम्पत्ति कमाए, नाम कमाए, दुनियाँ गरे। त्यसैको आधारमा कहिले माओवादी, कहिले कुन पार्टीमा भनेर पद प्रतिष्ठा पनि खोजे। तर त्यो नपाइसकेपछि अहिले त फर्लक्कै फर्केर आएर के भन्दैछन्, हिन्दू राष्ट्र हुनुपर्छ, राजा चाहियो। ल हेर्नुहोस् त, यो चाहिँ योभन्दा बेइमान ठुलो कुनै हुन्छ? बन्नुसम्म बन्ने, क्रिस्चियनिटीको फाइदा लिनुसम्म लिने, लुट्नुसम्म लुट्ने, अहिले आएर फेरि हिन्दू राष्ट्र के भनेको थियो? कि पहिला गरेको मैले पाप गरेछु भन्न सक्नु पर्यो? हिन्दुत्वको जगेर्ना गर्नु पर्यो, हिन्दुत्व नभएपछि नेपालको अस्तित्व रहन्छ त सर। कि त उनी फेरि हिन्दू फर्किनु पर्यो र मैले आजसम्म धर्म बेचेर, धर्म त्यागेर जति मैले लाभ लिएँ, देशको आइएनजिओको कन्ट्री डाइरेक्टर बने, घर बनाएँ, कार चढेँ, शान सौकात, धर्म बेचे, मैले पैसामा धर्म बेचेछु भनेर पहिला नेपाली जनतासँग माफी माग्नु पर्यो। यस, कि माफी माग्नु पर्यो मैले गल्ती गरेर छु भनेर, कि भने यहाँ उल्टा कुरा गर्नु भन्यो नि त अहिले। कि अहिलेका केबी रोकाए गलत हुन्, हिन्दू राष्ट्र चाहने, राजा फर्काउन चाहने, हिन्दू संस्कृति धर्मलाई बचाउन चाहने, कि यो केबी रोकाए गलत हो, कि चाहिँ धर्म बेचेर शान र सौकात सम्पत्ति कमाउने, त्यो बेलाको केबी रोकाए गलत कुन हो? म चाहिँ यस्तो प्रवृत्तिहरू बरु तपाईँले माइन्ड नगरोस्, तपाईँले उच्च जात, कथित उच्च जातमा चाहिँ यो बढी छ। तर कामी दमाई सार्की तामाङ गुरुङ मगर क्रिस्चियन बनेर रातारात करोडपति लखपति बने तपाईँले भेट्नुहुन्न। र यसै पनि यो कुरा ममा मिल्दैन, मैले भनिहालेँ, अनुरोध गरिहालेँ। डिभोर्स भएको श्रीमतीले फेरि त्यही घरको कुरा गर्न मिल्दैन, म अर्को धर्ममा रणनीतिक हिसाबले पनि जान मिल्दैन।
तर अम्बेडकरले पनि जीवनभर सुधारको प्रयास गरे। लास्टमा केही नलागेपछि 1956 कानपुरमा एकै दिनमा 5 लाखलाई बुद्धिस्ट धर्म लगेका थिए। म पनि सुधारको प्रयास गर्छु। यो मेरो दसैँ टीका बहिष्कार चौथो वर्ष हुन्छ। यो पनि मैले प्रेसर दिएको हो, नैतिक चाहिँ प्रेसर दिन खोजे हो, मान्छेलाई अवेर गराउनु खोजे। दसैँको टीका नै बहिष्कार भने पश्चात त तपाईँ हिन्दू हुनु भयो नि सर। कसरी टीका हिन्दू भएपछि दसैँ मान्नु पर्दैन सर। तपाईँ त दसैँ नमान्नु भनेर पर्दैन लेखिरहनु भएको छ। दुईटा हजुर हो, दसैँ बहिष्कार भनेर लेखिरहनु। दसैँ बहिष्कार एकदम दसैँ फेरि बहिष्कार यसरी हो। फेरि म आम जनतालाई पनि, हाम्रो दलितहरूलाई पनि, जनजातिलाई पनि, मङ्गोललाई पनि होइन तपाईँको चाहिँ पपुलर च्यानल मार्फत चाहिँ यो प्रश्न पार्न चाहन्छु। दसैँ बहिष्कार कुन अर्थमा भने मैले भने सायद यसै कुरालाई हाइलाइट गरिदिनुहोस् यो इन्टरभ्यूमा कि ठिक छ दसैँ भनेको जसरी क्रिसमसको बेलामा अस्ट्रेलिया, म त अस्ट्रेलियन बसेँ, युके नि बसेँ, अमेरिका नि गएको छु, तपाईँ नै अमेरिकामा बसेर आउनुभएको छ। त्यहाँ त सबै थोक क्लोज हुन्छ नि त। क्रिसमसभन्दा अगाडि पुरा सपिङ होइन, भेटघाटको कुरा, चर्चा दुनियाँ हुन्छ। हाम्रो यहाँको दसैँ जस्तै त्यहाँ चाहिँ नेसनल होलिडे, राष्ट्रिय हुन्छ। र अब जस्तै युकेमै पनि रेगुलर चर्च जाने जनता वास्तवमा 15-20% पनि छैन होला। तर क्रिसमस त धुमधाम सबैले मनाउँछ। त्यस्तै गरी दसैँ पनि यो किन राष्ट्रिय विधा हो। सबै कल कारखाना बन्द हुन्छ, हाम्रो कामहरूबाट छुट्टी पाइन्छ, एकअर्कामा चाहिँ भेटघाट गर्ने, विदेशका साथीभाइ पनि आउने, खसी काटेर खाने, रमाइलो गर्ने, नाचगान गर्ने, फ्यान्टास्टिक होइन। त्यो गर्न कसलाई जसले गर्ने हुन्छ, जैनले पनि गर्नुहुन्छ, मुस्लिमले पनि गर्नुहुन्छ होइन। उनीहरूको रमजान 1 वर्ष 1 महिनाको हुन्छ। क्रिस्चियनहरूले पनि गर्छन् नि, अफकोर्स गर्न नि पर्छ, गर्छन् मनाउँछन् अफकोर्स होइन। अब जस्तो यो हिन्दू राष्ट्रले मुस्लिमहरूको 1 महिनाको रमजान हुन्छ, त्यो 1 महिना छुट्टी दिन्छ त दिन्न नि बिचरा। त्यो दसैँको 15 दिनमा एडजस्ट गर्नु पऱ्यो, जस्तो देश हो त्यही गर्नु पऱ्यो। भनेपछि खाऊ पिउ रमाऊ ग्रेट, दसैँ मनाऊ। म आफै नि घर जानेछु। तर खास गरी दलित र जनजातिले अलिकति सतहभन्दा अलिकति मुनि सोच्नुभयो भने टिका लाउनु भनेको आफ्नो अपमानको टिका लाउनु। कसरी टिका लाएर अपमान हुन्छ? टिकाको अपमान 2 अर्थमा हुन्छ। एउटा चाहिँ समग्र यो भारतको दशहरा जस्तै नेपालको दसैँमा पनि शूद्र भनिएको मान्छेको श्रम, पसिना, शीत युज हुन्छ, भरपुर युज हुन्छ। तर एकदमै विभेद, सार्वजनिक रूपमा विभेद गरिन्छ। जस्तै दसैँले विभेद गर्छ त? गर्छ। कसरी? दसैँको परम्पराले गर्छ हो। जब म भन्दैछु 2 प्रकारले हामीले दसैँ बहिष्कार गर्नुपर्छ। एउटा धार्मिक परम्परा अनुसार, अर्को राजनीतिक पनि म भन्दैछु, बोल्न दिनु होला। धार्मिक के हो भनेदेखि जस्तै दमाईको कुरा गरौँ। अहिले पूर्वदेखि पश्चिमसम्म मेरो जातका मान्छे हिजोबाट सुरु भयो, दुर्गा मन्दिरमा, नवदुर्गा मन्दिरमा पुटुङ बिहान गएर बाजा बजाउनु पर्छ। हेर्नुहोस्, हरेक दिन त्यो नबजाइकन, सनाई नबजिकन, दमा नठोकिकन भित्र पूजा लाग्दैन। तर तिनलाई चाहिँ फेरि तिनैले थुक लाएर चाहिँ सिएको त्यो उब्रेको कपडाहरू ध्वजा त्यहाँ दिन्छ। कामीले त्रिशूल बनाउँछ, घन्टी बनाउँछ, पाला बनाउँछ, सब भित्र हुन्छ। तर मेरा मान्छेहरू बाहिरै बसेर नमस्कार, भित्र छिरेर नहुने। देवी देवता त्यो दुर्गा माता अति नै रिसाउने अरे। हेर्नुहोस् परम्परा है। ऊ दुर्गा आफै छन् कि छैनन् र भए पनि रिसाउँछन् रिसाउनु मलाई थाहा भएन। होइन, हिजो साजनजीले यही विषयमा अन्तर्वार्ता दिँदाखेरि मन्दिरमा प्रवेश निषेध गरिएको छ र? पहिला छैन, कहाँ छ? छैन भनेका छन् केही। अब सर दिउँसै त्यो व्यक्तिगत जे बोले पनि भयो नि। जस्तै दिउँसै छ, उज्यालो छ नि अहिले, आँखा चिम्म गरेर ओहो रात परेर सुत्छु भने नि हुन्छ नि, हुन त आँखा चिम्म अँध्यारो दिएछ नि होइन। म आफै तपाईँको केही अगाडि मेरो च्यानल, युट्युब च्यानलमा हेर्नु होला, गोर्खा कालिका मन्दिर जहाँबाट चाहिँ फुलपाती जात्रा सुरु हुन्छ, त्यहाँको भट्टराई पुजारीलाई मैले भने तिम्रै दाजुभाइ भट्टराईले काटेर मारेर दुनियाँ गरेर राजा फ्याँकेर, त्यो राजा फ्याँकेको पनि चाहिँ यहाँ चाहिँ 12-13 वर्ष भयो। अनि यही ठाउँमा सरकारको भत्ता, पेन्सन, तलब खाएर विषयनगरजीको पालादेखि यहाँ पुटुङ हरेक दिन बजाउनेलाई किन कालिका मन्दिरभित्र छिर्न दिनुहोस् भनेको दिन्न भन्छ। म पनि पाउन्न भने पाउन्न, धार्मिक परम्पराले पनि दिन्न, राज्यले पनि यस्तो गर भनेको छैन भन्छ। हेर्नुहोस्
त्यसकारण त्यो भिडियो छ तपाईँसँग? छ, एकदम छ। अनि यहाँ जोडिदिन मिल्छ त्यो? हुन्छ, गरौँला। मेरो च्यानलमा हेर्नुहोस्। त्यो कुरा के छ त भन्दा मैले भने अनुरोध गरेँ 90% भन्दा बढी देवालयहरूमा, खास गरी नवदुर्गा मन्दिरहरूमा पुटुङ पुटुङ बाजा बजाउने, हरेक दिन बजाउने र बिचरा त्यो अष्टमी नवमीमा बलि चढ्छ। त्यो बलि चढाएको पुच्छर अनि अक्षता फुल कि सालको पातमा कि केराको पातमा राखेर उनीहरूलाई दिन्छ। छोएर टिका लगाइदिनु नहुने पुजारीले दिन्छ, अनि त्यही टिपेर घर जान्छन् उनीहरू। अनि के त्यो संविधान र कानुनले वर्जित गरेका चिज यसरी निरन्तर यो दसैँमा व्यापक त्यसरी हरेक ठाउँमा यो हुन्छ। म धेरै जिल्लामा पुगेँ, कतै पनि त्यहाँको मन्दिरमा छिर्नु हामीलाई दिन्न। हेर्नुहोस्, गाउँ विशेष गरी ग्रामीण एकजना दलितलाई त पुजारी बनाए त सर। त्यो पुजारी त्यो हावा हो। फेरि विषय अलि तपाईँ जानुभयो होइन भेट्न? म गएँ। किन शेर्पा त जानुभयो भेट्न? जानुभयो होला, तर कुरा के हो त भन्दाखेरि मैले दिनबन्धु पोखरेल जिल्ला नै जिस्काएँ मैले प्राइभेटली। तपाईँको भेट भयो दिनबन्धु पोखरेल? मैले भने पुजारी घोषित गरिसक्नु? यो नाटक के गरे होइन? नाटक गरे हो त्यो? नाटकै हो। कुन अर्थमा भने रुखको मुनि ढुङ्गा, मन्दिर छैन त्यहाँ। ए मन्दिर छैन? छैन, रुखको मुनि। तपाईँ जाने हेर्न सक्नुहुन्छ, रुखको मुनि ढुङ्गा। सार्की गाउँले पूजा गरिरहेको ढुङ्गामा। अब त्यस्तो त मेरो बाउले पनि झाडीमा पूजा गरिरहन्थ्यो जहिले पनि। त्यो होइन, त्यो हावादारी कुरा हो। त्यत्रो राष्ट्रिय मिडियामा आएको कुरा सर, देख्नुभयो नि तपाईँले? कतिवटा मिडियाले कभर गर्यो। हो, अनि त्यहाँ को जान्छ? सार्की मात्र पूजा गर्न जान्छ, अरू जात जाँदैन। अरू जात पनि जाने, मन्दिरै प्रपर बन्ने, त्यो पुजारीले पक्का बाहुन सरहको इज्जत पाउने भए त सुधार भयो भन्न सकिन्थ्यो। त्यो होइन। त मैले अनुरोध के गरेको थिएँ भने यस्तो गरिन्छ दसैँमा हेर्नुहोस्। र अझै पनि भाग माग्ने भन्ने चलन छ, बाली गरे प्रथा। त्यहाँ मेरो बाउकै कुरा गर्छु। मेरो गाउँ गुरुङ गाउँमा पर्छ, गोर्खामा। दसैँ आयो, टक्क गाउँमा भैँसी काट्छन्। त्यो चाकसहितको, सरी ब्याड वर्ड युज गरेँ, भैँसीको चाकसहितको योनीसहितको पुच्छर दिएर मेरो घरमा पठाउने। र मेरो बाआमा त्यो के अरे अष्टमीसम्मै लुगा सिएर सबलाई झरझुट्ट पार्ने, अनि त्यसको फलस्वरूप पैसा नपाउने, अब भाग माग्न जानु पऱ्यो। भाग माग्ने सिप र परिश्रमको फल मगन्ती भयो। बाउ हिँडे माथितिर, आमा हिँडे तलतिर भाग माग्न झोला बोकेर। अनि सँगसँगै मेरो घरकै कुकुर पनि गयो। अनि कुकुर चाहिँ भित्रै गएर कुर्छ, बिस्टाउ गरेर। मेरो बाउआमा चाहिँ आँगनमा पिँढीमा बसेर कुर्ने। फेरि त्यो घरमा पनि के बलि चढाएछन् त्यो चाहिँ पुच्छर त्यसको दिएर, अलिकति अन्न दिएर, अलिकति रौसी खुवाइदिएर पठाइदिने। त्यो चलन हुन्जेल यसरी हाम्रो स्वाभिमानको बलि चढाइन्छ यो दसैँमा। अन्य चाडबाड पनि चढाइन्छ, अन्य दिन चढाइन्छ, तर बढी पपुलरली चाहिँ पब्लिकली घर घरमा, टोल टोलमा, मन्दिर मन्दिरमा यो दसैँमा हुने हुनाले त्यस हिसाबले चाहिँ यो दसैँ त्याज्य छ। मेरो दसैँ हुन सक्दैन यो। अर्को कुरा चाहिँ के हो भने राजनीतिक। गोर्खाबाट चाहिँ फुलपाती यहाँ किन ल्याउँछन्, बढाइ किन गर्छन् भन्दा खस आर्यले सम्पूर्ण जनजातिको चाहिँ नि राजा रजौटा मारेर, उनीहरूको धर्म संस्कार संस्कृति ध्वस्त पारेर, अनि हिन्दुत्व लादेर, जात व्यवस्था लादेर शूद्र भन्नेकोलाई भुतुक्कै बनाएको, दास बनाएको, धुलो पिठो बनाएको खुसियाली हो यो, होइन? दसैँ त्यही भएर महान चाडलाई त्यो अनि त्यसको चाहिँ उदाहरण चाहिँ के हो त भन्दा टिकाको दिनमा महाराजा चट्ट चाहिँ बसेर चाहिँ टिका लगाइदिने होइन जनतालाई। त्यो भने के हो भने म त प्रत्यक्ष होइन साक्षात विष्णुको अवतार हो र विष्णु भगवान्ले स्वर्गबाटै मलाई चाहिँ शासन गर्ने अधिकार छ। तिमीहरू सबैभन्दा म ठुला हो। डिभाइन अथोरिटी, आई हेभ द डिभाइन अथोरिटी टु कन्ट्रोल यु, टु रुल यु। मलाई चाहिँ स्वर्गबाटै चाहिँ अनुमति प्राप्त छ तिमीहरू शासन गरे, दैवी चाहिँ अनुमति छ भनेर टिकालाई चाहिँ हो। अहिले राजतन्त्र त छैन, तर फेरि घुमिफिरी ब्राह्मणै सत्तामा गएको छ। त्यो ब्राह्मण राष्ट्रपति र प्रधानमन्त्रीले फेरि उही चलन त उही। त्यस अर्थमा पनि जनजाति र दलितले टिका लाउनु भनेको आफ्नै बन्चरो, आफ्नै गोडामा बन्चरो प्रहार गर्नुको भन्दछु। अनि जुन त्यो तपाईँले पुच्छर भाग दिने भन्ने कुरा गर्नुभयो नि, मैले यो विषयमा अरूसँग पनि कुराकानी गरेँ। अरूले के भन्नुहुन्छ भने विशेष गरी
हिन्दू धर्मसँग आबद्ध व्यक्तिहरूले पनि यो त हाम्रो सोसाइटी हो नि, सोसल हार्मोनी हो नि, हामी एक्लैले खानु हुँदैन, सबैलाई बाँडेर खानुपर्छ भनेर हामीले त छुट्याएको हो नि। कोहीलाई हामी गर्दन दिन्छौँ, कोहीलाई खुट्टा दिन्छौँ, कोहीलाई पुच्छर दिन्छौँ। यो त पार्ट अफ आवर सोसल हार्मोनी भन्छ नि सर। तपाईँले त यो सोसल हार्मोनीलाई झन् डिस्टर्ब गराइरहनु भएको छ। सोसियल हार्मोनी हो। उसले चाहिँ 9 दिनसम्म यहाँ आएर बाजा बजायो, त्यसलाई पनि बलि चढाएको चाहिँ केही मासु दिउँ भन्ने हो भने राम्रो फिलाको मासु दिएर पठाए के हुन्छ त? पुच्छरै दिनुपर्छ, योनी दिनुपर्छ यार। त्यो भने त तँ पुच्छर होस्, तँ तल्लो होस्, तँ घिनलाग्दो होस्, तँ शूद्र होस्, अशुद्ध होस् भने हो कि। अनि त्यो एक्सेप्ट गर्ने पनि फेरि मेरो मान्छेले हो हजुर म त शूद्रै हो, म त अछुतै हो भनेर एक्सेप्ट गरे। जसको चेतना छैन म तिमीलाई दोष दिन्न क्या। गाउँघरमा जोतेर खाने, लुगा सिएर बडो मुस्किलले जीविका गर्ने र खसी बोका काटेर खान नसक्ने, पढाइ पनि छैन, चेतना पनि छैन, हो हामी त भगवान्ले नै शूद्र बनाइदिएको हो भन्ने त्यो चेत भएको गाउँघरको मान्छेलाई म दोष दिन्न, दलितहरूलाई। त दोष कसलाई दिन्छु त भन्दा यस्तो कुरा बुझ्दा बुझ्दै पनि, यस्तो कुरा देख्दा देख्दै पनि, भोग्दा भोग्दै पनि, आफन्तैले पनि भोग्दा पनि, अनि हाम्रा दलित अगुवा भन्नेहरू 30 वर्ष 40 वर्ष सङ्घर्ष गर्यो जातीय मुक्तिलाई भन्नेहरू अहिले हेर्नु त यो कुरा गर्छ, उनीहरूले गर्दैन। एकदम दसैँ शुभकामना, चियापान, भेटघाट भनेका छन्। त्यही हो कि तपाईँहरू हामी सुकिला मुकिलाले मात्रै शुभकामना दुनियाँ भन्ने? सर ओभर द नाइट हुँदैन, इट टेक्स टाइम भनेका छन् नि मान्छेले। व्हाट बाई ओभर द नाइट? म भर्खर जन्मिँदा रातारात हुँदैन भनेका छन् मान्छेले। कस्तो हो रातारात? कति लामो हुन्छ? तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा कमेन्ट? रातारात हुन्न भने रात कति लामो हुन्छ? म भर्खर जन्मिँदा पनि बिस्तारै हुन्छ है पर्ख मित्र भन्थे। म 44 वर्ष भइसक्यो सर, आधा शताब्दीको फेरि अझै बिस्तारै। कहिले हो बिस्तारै भने? कति साल, कति 100 वर्षपछि हुने थियो? हुँदैन। दलितले के बुझ्नुपर्छ भने मैले जस्तो अहिले मैले दसैँ बहिष्कार गर भन्दाखेरि आक्रोशित पनि होलान् अज्ञानतावश मेरा दलित साथीहरू, तर प्रतिकार नगरेसम्म, सङ्घर्ष नगरेसम्म म तेरो शूद्र भएर बस्दिनँ भन्न खोजेको क्या मैले, होइन? त्यो म आध्यात्मिक रूपमा बोले होइन नि त, मैले त राजनीतिक रूपमा बोले हो नि त। म आध्यात्मिक मान्छे छैन क्या। म त्यो क्रिस्चियन त्यो प्रभु येशूलाई वा प्रोफेट मोहम्मदलाई वा बुद्धलाई वा राम र कृष्णलाई पुजेर माथि पुग्छ भने म विश्वास गर्दिनँ। धर्मको नाममा पाप महापाप गर्न पाइन्न। संविधान र कानुनले नमान्या चिज धार्मिक परम्पराको रूपमा म शूद्र बनेर बन्न सक्दिनँ, मेरो मान्छे बन्न सक्दैन भन्ने मेरो जबरजस्त सङ्घर्ष हो। यो सङ्घर्षमा ढिलो चाँडो मेरो मान्छेले बुझ्छन्, बुझ्नुपर्छ, यो विचारमा आबद्ध हुनुपर्छ। अनि त्यसपछि जब लाखौँ मान्छेले, जब मेरो विचारको प्रभावबाट र साङ्गठनिक रूपमा पनि हामी अगाडि जान्छौँ, अनि हरेक गाउँका दलितले ध्वजा पनि नदिने, आफू पस्न नपाउने मन्दिरमा बलि चढाउने पैसा हेर्नु भेटी उठाउँछ फेरि। राँगा बोका काट्नु पऱ्यो भने हरेक घरबाट दमाईको कामी घरबाट नि उठाउँछन् पैसा, तर भित्र छिर्न नपाउने। पैसा चाहिँ चल्छ फेरि, पैसा चाहिँ चल्छ त्यहाँ। पैसा छैन हो, छैन, पैसा छैन, किनभने त्यो प्रभुलाई धेरै प्यारो छ, ब्राह्मणलाई खास गरी। अनि भनेपछि जुन दिन मेरो मान्छेले जुन मन्दिरमा अहिले पनि आह्वान गर्छु, हुन त यो राम्रै बहस गरेर राम्रै एउटा चाहिँ नयाँ डिस्कोर्स चलाएर अनि त्यसपछि साङ्गठनिक रूपमा पनि निकै ठुलै सङ्घर्ष नगरी यो हुँदैन। तर जसले जसले बुझ्नुहुन्छ नि र जसले सक्नुहुन्छ, म सम्पूर्ण दलितलाई आह्वान गर्छु कि जुन मन्दिरमा तपाईँ पस्न पाउनुहुन्न त्यो मन्दिरलाई भेटी नचढाऊ, बलि नचढाऊ, त्यो मन्दिरमा पूजै नगर, त्यो मन्दिरमा बाजा बजाउन नजाऊ दमाईहरू, र जहाँ पुच्छर दिन्छ तपाईँले त्यहाँ भाग उठाउन नजाऊ, त्यो मन्दिरमा जाँदै नजाऊ। र भन दिन्छौ भनेदेखि मलाई राम्रो मासु देऊ भने। त्यो पुच्छर एक त तल्लो तँ बिटलो तँ फोहोरी होस्, योनी जस्तै होस् भन्न खोज्याओ एक। अर्को कुरा पुच्छरमा फेरि पौष्टिक तत्त्व पनि हुँदैन, एकदमै त्यो कमभन्दा कम, शरीरको सबभन्दा कम पौष्टिक तत्त्व हुने चिज दिएर उ गर्ने के। जसरी हामीलाई स्वच्छ जल पिउन दिँदैनन्, होइन? स्वच्छ जलको मुहान छोड्न नदिने। दुध हाम्रो गाउँमा अझै पनि कामी दमाईलाई दुध मोहिदियो भने भैँसी रुखा चल्छ भन्ने, होइन? यस्ता चाहिँ पौष्टिक चिजहरू नदिने क्रममा पनि यो पुच्छर दिने चलन हो। कामीलाई गर्दन टोक्नै नसक्ने र पौष्टिकता केही पनि नभएको त्यो गर्दन चाहिँ दिने चलन। यस्ता यो साम्प्रदायिक होइन के भन्छ सामन्ती प्रथाहरू चाहिँ हट्नुपर्छ। कुरा समस्या के भयो भने राजतन्त्र त गयो,
होइन, सामन्तवाद एक प्रकारको सक्रिय भनेर भनिन्छ, तर उनको लेगेसी चाहिँ धार्मिक सांस्कृतिक रूपमा निरन्तर कायम रहनाले हामी शिर ठाडो गर्न सकेनौँ। होइन सर, आजको दिनमा त मान्छेहरूले हिन्दू राष्ट्र नभएको कारणले चाहिँ यो तपाईँहरूले साम्प्रदायिक कुराहरू निकालिरहनु भएको छ, जातीयताको कुराहरू चाहिँ यसरी उचाइमा लिएर रहनु भएको छ। हिजो राजतन्त्र हुँदा त यसरी जातीयताको कुरा माथि आउँदैन थियो, जातीय छुवाछुतै थिएन, विभेदै थिएन पनि भनेका छन् मान्छेले। अब फेरि मान्छेहरू राजा आऊ देश बचाऊ भन्न थालिसके र अब यो छ, फेरि पनि म चाहिँ भनिसके मान्छेहरूले भन्छन्। त्यो भने किन हो भने आन्दोलन गरिरहेछन्। हजुर, त्यो भनेको के भन्दाखेरि जो यसरी धार्मिक सांस्कृतिक रूपमा राजनीतिक रूपमा पेलानमा परेका छैनन्, जसको ध्यान रविन्द्र मिश्र जस्ता के होइन, जो चाहिँ खालि उसको ध्यान चाहिँ त्यही के अरे सुशासन, भ्रष्टाचार होइन आदि इत्यादि मात्रै आएका छ। अनि पहिला त एउटा राजा कसको ध्यान? रविन्द्र मिश्रको? रविन्द्र मिश्रको त्यस्तो छ नि त, तपाईँलाई थाहा छैन? उहाँ सुशासन भ्रष्टाचारमा ध्यान छ उहाँको? उनको खालि त्यता मात्रै हो, परोपकारी हिन्दू राष्ट्र राजतन्त्रको विषयमा ध्यान छ त उहाँको? त्यो त छ, मैले भन्दै थिएँ कि रविन्द्र मिश्र जस्तै जसको ध्यान चाहिँ नि सुशासन, आर्थिक वृद्धि होइन, भ्रष्टाचार नियन्त्रण। आफ्नो कि अरूको? देश उहाँको घर हेर्दा त आफ्नो मात्रै हो जस्तो। उहाँको आफ्नो त छ होला नि, उहाँ नि ब्राह्मण घर हेर्नु त सबै ब्राह्मण एउटै सामाजिक सञ्जालमा आइन्छ उहाँको घर त बेला बेला। तर उहाँको पछाडि लाग्नु चाहिँ नि दलितको चाहिँ आत्मघाती कदम हो भनेर मैले नयाँ पत्रिकामा लेखिसकेको छु। तर मैले एउटा प्रवृत्ति कुरा गरेँ क्या, पात्रभन्दा पनि। अनि त्यो उच्च जातीय छन्, सबै थोक पुगेको छ, तर देशमा भ्रष्टाचार कम भइदियो हुन्थ्यो, व्यथिति कम भइदियो हुन्थ्यो भन्ने मात्रै सोच्नेलाई त बरु राजा हुँदा बरु एक खालको होइन डर थियो, त्रास थियो, एक खालको सबै मिलेर बसेका थिए भन्ने थियो। यस्ता कुरा आउँथेन तपाईँले भने जस्तै। तर जातीय छुवाछुत थिएन नि त्यो बेला? थिएनको मतलब त त्यही हो नि त। अब उही तपाईँको चाहिँ नि कोही बोल्दै नपाएपछि, ऐया भन्दै नपाएपछि त कसले पिटे गर्छ होइन? अनि अहिले पनि त खासै राष्ट्रिय मिडियाले कहाँ चाहिँ देखाउँछ र? धन्न सोसियल मिडिया छ र म जस्तो मान्छे बकबक गर्न पाएको छु र केही मान्छे बोल्न पाएछन्। हेर्नु त, अब त्यो लक्ष्मी परियारलाई चाहिँ जुन मारिदियो नि काभ्रेमा, कयौँ दिनसम्म त गाउँलेहरू, त्यो पुलिसले गाउँलेहरू त्यो बाहिर आउनै दिएन नि, सोसियल मिडियाको मार्फत मात्रै आउने, राष्ट्रिय मिडियाले दिन्न। त्यसकारण अहिले पनि त्यही चलन छ। तर हिन्दू राष्ट्र फर्काउनु भनेको चाहिँ मैले केही ऋषिबाबु परियार जस्ता राजावादीहरू पनि छन् यहाँ, जो राप्रपामा लागेर एकदम हिन्दू राष्ट्र फर्काउने समितिमा उसलाई राखिदिइहाल्छ क्या। बाहुनले जानेछ कि फेरि कसलाई युज गर्ने भनेर होइन, जस्तै मलाई न्युट्रलाइज गर्ने अर्को दबाई नै खोज्छ कि मलाई थाहा छ। त त्यो एकदमै आत्मघात हुन्छ। उसो भए राजतन्त्र नि फर्काउने भनेपछि के अरे मुलुकी ऐन 1910 को पनि फर्काउने होला भनेपछि त संस्थागत देशको कानुन अन्तर्गतै हामीलाई कुटे नि भयो, मारे नि भयो, पिटे नि भयो, जे गरे नि हुन्छ। अनि यतिले त तपाईँको चाहिँ नि मैले भनिरहेको छु कि जुन संविधान र कानुनले दिएको अधिकार हामीले उपभोग गर्न पाएको छैनौँ, किनभने देशको कानुनभन्दा मनुको कानुन कडा छ। यही भएको होइन र भने संविधान र कानुनले भन्छ यो दमाईलाई जहाँ पनि छिरेर दिनुपर्छ, यो हिन्दू हो भने जहाँ पनि उसले छिरेर मन्दिर पूजा गर्न पाउँछ भन्छ। अनि यसलाई घरबेटीले डेरा दिन हुन्न जातको आधार भन्न पाउँदैन, दण्डनीय हो भन्छ संविधान र कानुनले। तर मनुको कानुनले के भन्छ? हुँदैन, यो छिर्ने बित्तिकै घरको कुल देवता रहेछ भन्छ। हुँदैन, यो छिर्ने बित्तिकै नवदुर्गा रिसाएर भुत्तुकै गाउँमा भुसुकै पार्छ ल भनेपछि त्यो बढी कडा छ नि त। हिन्दू राष्ट्र, हिन्दू धर्मनिरपेक्ष भनेर त्यसलाई पनि गोलमटोल बनाएका छन्। तर एक प्रकारले धर्मनिरपेक्ष त्यो नाममै मात्रै भए पनि राम्रो छ। यदि यो देश पक्का धर्मनिरपेक्ष हुन्थ्यो भने अहिले मठ मन्दिरमा दसैँमा चाहिँ बोका र राँगा चढाउँथेन राज्यले, तर चढाइरहेको छ। तपाईँलाई थाहा छ? थाहा छैन? थाहा छ, हामीले चढाएको छौँ। गोर्खा कालिकामा त्यो फुलपाती ल्याउने ठाउँमा अहिले पनि 40वटा राँगा अनि कतिवटा बोका सुँगुर राज्यकै ढुकुरीबाट चढाउँछ। कहाँबाट धर्मनिरपेक्ष राष्ट्र भन्ने हो होइन? त्यसकारण पुरानै चलन ल्याउने, राजतन्त्रै फर्काउने हो भनेदेखि तिनले के भन्न खोज्या हुन् भने कामी दमाई सार्की डोम चमालाई चाहिँ झन् थिच्न पाउनुपर्छ, कानुनी रूपमै भन्न खोज्या हो। र टाउको उठाए यिनीहरूले, अब यिनीहरूको टाउको यिनीहरूलाई झन् दबाउनुपर्छ। यिनले त अधिकार पो खोज्न थाले होइन? भनेपछि यिनलाई त टाउकामै चाहिँ कानुनी रूपमा के अहिले जे भइरहेछ गैर कानुन, कमसेकम कानुनको नजरमा त गैर कानुनी हो नि। तर होइन,
कानुनी रूपमा नै यिनीहरूलाई दबाउनुपर्छ, माटो बनाउनुपर्छ, कहिल्यै पनि यिनीहरूलाई उठ्न दिनुहुन्न। 12% बाहुन, त्यसमा पनि 2.5% उपाध्यायकै मात्रै राम्रो हुनुपर्छ भन्ने। त राजाले त कहिले विभेद गरेका थिएनन्। राजाले त गोल्से सार्कीलाई समेत पनि मन्त्री बनाए भन्छन् मान्छेहरू। कहाँ गरेन? राजाले प्रत्यक्ष किन शासन गरेन? कालमा गोल्से सार्कीलाई मन्त्री बनाए। होइन, अहिले गाली गर्न सकिन्छ पार्टीहरूलाई, तर यो जुन व्यवस्था सामन्ती व्यवस्था कायम भयो नि, जुन मन्दिर छिर्न नदिने, देउता रिसाउँछ भन्ने आदि इत्यादि जुन चलन अहिलेका दलले, देउबाले, प्रचण्डले स्थापना गरे हो र यो चलन सुरु गरे होइन नि। राजा राणाले पृथ्वीनारायण शाहकै पालादेखि राज्य एकीकरण गर्दादेखि, यो राज्य सत्ताको निर्माण गर्दादेखि नै अनि हिन्दुत्व लादेर जनजाति र आदिवासीहरूको त्यो धर्म संस्कृति परम्परालाई ढालेर हिन्दुत्व लादेर सबलाई को होचो को अग्लो, को छुत को अछुत, को पानी चल्ने को पानी नचल्ने बनाएर अनि हामीलाई धुलो माटो बनाएको त प्रष्ट इतिहासमा छ त। अनि कसरी राजाले गरेन भन्नु नि? इतिहासमा छ त्यो, एकदम छ। होला त्यो तपाईँको चाहिँ 1 कक्षादेखि पिएचडीसम्म पढाउने पनि बाहुन, अब चाहिँ अर्थ्याउने पनि बाहुन, कापी काट्ने बाहुन भएर लेख्ने पनि त्यति प्रष्ट नलेखेको होला। लेख्ने पनि बाहुन, लेख्ने पनि बाहुन, पुस्तक लेख्ने बाहुन, करिकुलममा के राख्ने भने बाहुन, सबै भएको हुनाले त्यति प्रष्ट रूपमा लेखेको छैन होला। तर भएको चाहिँ के हो भने मनुस्मृतिमा जे छ 1910 को मूल्यको ऐनमा त्यही छ। कम्पेयर गरेर हेर्नुहोस्, एक्ज्याक्टली त्यही छ। र जे मुलुक 1910 को मूल्यको ऐनमा थियो अहिलेसम्म नै धेरै हदसम्म यही चलन चलिरहेको छ। बाहुन छेत्रीले आफूलाई फाइदा हुने कुरामा चाहिँ सुधार गरेको छ। सती प्रथा सुधार गर्यो, उसले जाँड खाना नि हुन्छ। सती प्रथा त फेरि उनीहरूका पनि छोरीचेली मर्नु, धेरै जसो उनको छोरीचेली मर्थ्यो नि त। अनि अहिले जस्तै अहिले अब बाहुनीले लुगा सिउन नि हुन्छ, बाहुनले तनहुको बाहुन बाजा हुन्छ, पञ्चे बाजा बजाउन नि हुन्छ है। अनि जस्तै उनीहरूको चेलीहरूले पहिला नाचगान गर्न, रमाइलो गर्न पाउँथेन, तीज मात्र एक दिन थियो उनीहरूलाई दिएको। अहिले टिकटकमा धेरै जसो नाइटो देखाएर नाच्नेको हुन्छ, बाहुनी क्षेत्र नै हुन्छ नि। त उनीहरूलाई सुट गर्ने, उनीहरूलाई फाइदा हुने, उनीहरूको जीवनलाई सहज हुने कुरामा धार्मिक संस्कार, धार्मिक सांस्कृतिक परम्परामा व्यापक सुधार गर्दै लगे। तर जहाँ यो पानी नचल्ने भन्नेलाई समान अधिकार दिने ठाउँ हुन्छ त्यहाँ चाहिँ नो तालिबानी शैली। तालिबान भन्छु म, हिन्दू तालिबान हो यो। उसले के भन्छ भने भित्र आइस कि त लात खाइस्। अब म गोर्खा जान्छु मेरो गाउँमा, त्यहाँ गतिलो मन्दिर पनि छैन, त्यहाँ म छिरेँ भने मलाई कुटिहाल्छ। आइएम स्योर अफ द्याट। मन्दिर छिर्दा कुट्छ, मन्दिर छिर्दा कुट्छ। मेरो गाउँमा कहाँ म पस्नु पाउँछु? नो चान्स। अनि तपाईँ अब भन्नुहुन्छ डाक्टर साहब अक्सफोर्ड पढे हो, वाट्स द पोइन्ट? कहाँ छ यसको अर्थ? अनि हाम्रा दलित साथीहरू चाहिँ काठमाडौँ सुटेड बुटेड सुन बेचेर, सुट बेचेर अलिकति घर बनाए, यसो चाहिँ सुट बुट लाएँ भनेर, अनि 1-2वटा चाहिँ कार्यक्रममा चाहिँ बाहुन नेताहरूसँग गमक्क परेर स्टेजमा बस्नु पाएँ भनेर सुधार भयो? नो, सुधार भएको छैन। हामीले त ती दलितहरूको बारेमा सोच्नु पऱ्यो नि, होइन? र अहिले 70 लाखको गाडी चढ्नेहरू पनि बुटोलतिर मैले भेटेँ। यो धार्मिक मनोभावनाले गर्दाखेरि, मनोविज्ञानले गर्दाखेरि बिचरा अब एउटा सुनाएर चाहिँ बुटोल 70 लाखको गाडी चढ्ने, धनाढ्य 2-3वटा सुन पसल। एक दिन अलि बिहानै सुन अलि व्यस्त रहेछ, अलि बिहानै सुन दोकान खोल्न गइरहेको, अपोजिटमा फेरि भर्खर सटर उगारेर छ एउटाले। अनि उसले प्याच भनिहालेर क्या, अब मुखमा आइहाल्यो होला, है तेरि आज व्यापार होला कि भनेको, सटर खोल्ने बित्तिकै कामी देखेर अब सायद नपर्ने भयो, आज नि व्यापार हुँदैन क्या हो भनेर 70 लाखको गाडीमा चढ्नेलाई उहाँ चाहिँ आर्थिक शैक्षिकले मात्र हुँदैन कि। हाम्रो धेरै मान्छेले के सोध्यो भने, तपाईँले यहाँ ल्याएर इन्टरभ्यू लिनुभयो भने, म हुँ दलित नेता भन्नेहरू, पूर्व मन्त्री, पूर्व सांसद जोसुकै भन्नुहोस्, खालि आर्थिक होइन बोल्नै मान्दैन। उहाँहरूलाई त मैले धेरै पटक रिक्वेस्ट गरेँ, मान्दैन, धेरैजनाले त बोल्न मान्नु भएन, आउँदैन। उहाँहरू फेरि सबै अब तपाईँले भने चाहिँ ब्राह्मण नेताहरूकै तल छन्, अनि त्यो दासत्व त स्वीकार्नु पर्छ। के बोल्ने नबोल्ने उता पार्टीमा फेरि ठाउँ पाइँदैन, भोलि मन्त्री बन्नुपर्छ होइन, सांसद बन्नुपर्छ। ठिक ठिक। तपाईँले अघि के भन्नुभयो नि, धर्मनिरपेक्षता यति राम्रो छ, जानेर ल्याए कि नजानेर ल्याए भन्नुभयो। यो त विदेशीले ल्याइदिएको भनिरहेछन् त अहिले, होइन? भनिरहेछन् त मान्छे, पटक्कै विदेशीले। किन विदेशीले? यत्रो हिन्दूवादी सङ्गठनहरूले, यत्रो राष्ट्रवादी व्यक्तिहरूले भनिरहेका छन्, देश सिद्ध्याउनको लागि, नेपाल बेच्नको लागि धर्मनिरपेक्षता ल्याए। तपाईँले पनि ऋषि धमलाल चाहिँ नभन्नुहोस् न,
ऋषि भनिरहेको छ नि त सर। ऋषि धमलाजी के भन्नुहुन्छ नि, उहाँले यसो भन्नुभएको थियो नि, उहाँले यसो भने मेरै अन्तर्वार्ता पनि भनेका छन् सर। होइन सर। नाम कोड गर्नुपर्छ भने म भनिदिन्छु। अनि के अरे धर्मनिरपेक्षता विदेशीको हो भने अनि हिन्दू राष्ट्र चाहिँ कुन विदेशीको हो त? होइन नि। जस्तो हो विदेशीको नेपालको राजनीतिमा विदेशीको प्रभाव धेर थोर रहन्छ, तर नेपालमा अधिकांश को छन्? जनै नलाउने छन्। नेपालमा अधिकांश 94% चाहिँ ओमकार परिवार छन् रे सर। सरी नो। अनि ओमकार 24 घण्टा त्यही ओमकार भनेर खोइ त मेरो जनै। जनजाति महिला, पहिला सुरु महिला जनै लाउँछ, तिनीहरू पनि शूद्र हुन्। जनजाति आदिवासी तिनीहरू जनै लाउँछ, लाउँदैन। ती हिन्दू भयो नि दोस्रो तेस्रो दर्जाका हुन्। अनि 13.8% दलित, तिनलाई हिन्दू स्वीकारेको छ छैन? उनीहरू उयो के झुन्डाएर राखेको छ कि। अनि त्यत्रा मान्छे त अनि हिन्दू नै होइन त। हिन्दू होइनको मतलब हिन्दू बन्नै दिएको छैन कि। सर अस्ति त्यहाँ पशुपतिमा श्राद्ध गर्न लगाएको होइन, सरी डोरो बाँध्न लगाएको होइन, जनै पूर्णिमाको दिन कसलाई? दलित पुजारीको हातबाट डोरो बाँधेर चाहिँ त्यत्रो प्रचार गरेको होइन। त्यो एकाध त्यो एउटा चाहिँ बाहुनहरूको चाहिँ उक्साहाटमा लागेर हुन त खाइ जीविका पनि होला होइन, ती परिवार भाइहरू यताउता अल्पज्ञानी, अब केही आर्थिक स्वार्थहरू होला। तर कुरा के हुन्छ त भने मैले पनि खोजेको त हामीले पनि डोरो लाउन पाओस् भन्ने हो। किन फन्डामेन्टल चेन्ज। बाहुन क्षेत्री सरह मलाई पनि सम्मान र स्थान दिन्छौ भने म हिन्दू बस्छु, नत्र बस्दिनँ। तर म मात्रै जान्न, लाखौँ लिएर जान्छु भन्ने चाहिँ मेरो मूल मन्त्र हो नि त। लाखौँ मान्छे लिएर जानु। यस अम्बेडकरवाद भने के त? सक्छौ बाहुन क्षेत्री सरह रोटी बेटी चलाओ होइन, एउटै सम्मान सत्कार देऊ। जसरी तिमीले मन्दिर गएर पूजा गर्छौ मलाई नि सेम। र उच्चतम तहसम्म समेत जुन अहिले यो तिथि मिति सबै गर्ने को हुन्छ, पञ्चाङ्ग निर्णायक समिति हुन्छ नि, त्यहाँ 5 जना किन उपाध्याय बाहुन मात्रै, एक दुईजना कामी दमाई राख। त्यसरी फन्डामेन्टल चेन्ज हुन्छ भने हामी किन छोडेर जाने? तर यो एकाध बाहुनलाई बोलाएर डोरो लाएर चाहिँ लौ सुधार भयो भन्नु त के हो भने तपाईँ एउटा दौड प्रतियोगितामा जानुभयो है, मानिलिउँ दौड प्रतियोगितामा जानुभयो। दौड प्रतियोगितामा जाँदाखेरि तपाईँ हार्नुभयो। हारेपछि त्यो हारेको तोडले तपाईँ चाहिँ म कुनै पसलमा गएर तकमा किनेर रिबन किनेर आफै लाउनुभयो। त्यो हुँदैन त्यसरी। तपाईँको मैले खोजेको के भने यस्तो सुधार गरिदेऊ कि प्रत्येक कामी दमाई सार्की डोम चमारका छोराहरू जसरी बाहुनले 8 दिनमा गर्छ, 8 वर्षमा उपनयन एक्ज्याक्टली उनीहरूलाई पनि गर। त्यसरी दिए पो सबै संस्कार पुरा गरे पो उनी प्रपर हिन्दू भयो त। अनि अकस्मात बुढो भयो, म मेरो उमेरमा गएर एउटा बाहुनले लगाइदियो भने चाहिँ म पक्का हिन्दू भएँ, सुधार भयो। त्यो किनेर ल्याएको मेडलले हुन्छ मेडल, जितेको हुन्छ त्यो हुनु नि। यो जम्मै हावादारी। यो अरू तागाधारी जस्तो होइन, दलितहरूलाई लगाइदिँदैन जनै। नो चान्स। मलाई थाहा थिएन सर यो कुरा। थाहा थिएन? ल म भनिदिन्छु। आई डिडन्ट नो द्याट। मलाई कसरी गरेको थियो यता पनि लगभग त्यस्तै म मात्र होइन, गुरुङ मगर राई लिम्बूहरू पनि। र त्यस्तै प्रकृति हुन्छ। तर हाम्रोतिर के गर्छन् भने ठ्याक्कै जस्तै तपाईँ बाहुन हुनुभयो अथवा छेत्री, म दमाई भएँ, हामी चाहिँ एकै दिन जन्मियौँ र हामी चाहिँ अब हुर्किँदै गयौँ। गएपछि तपाईँको उपनयन हुन्छ, मेरो हुँदैन। तपाईँको चाहिँ अब त्यही हो नि त, अब पण्डित आउँछन् होइन, गायत्री मन्त्र सुनाइदिए, अब 3 धर्के डोरो लगाइदिए र तपाईँलाई कान फुक्न थाले कि अब तिमी उच्च जाति हौ, जो पाए त्यसमा नगर होइन, कामीदामा साथी घरमा गएर चाहिँ सुँगुर मासु नखाऊ भनेर त्यहाँ कान फुक्न थाले। पहिला पण्डितले, त्यसपछि बाआमाले सबले कुल धर्म है बाबु कुल धर्म भन्न थाले। उच्च जाति ऋषिका सन्तान हौ तिमी भनेर भन्यो। तर मलाई चाहिँ के गर्छ भन्नलाई भने मेरो पनि उपनयन हुन्न, तर छ्योर भन्ने हुन्छ है। अनि त्यो छ्योरमा चाहिँ मामा आउने कपाल खौरिने, अनि मलाई गाईको गोठा लगेर दामलाले बाँधेर 4 हात खुट्टा टेक्न लाएर चाकमा गोबर मुखमा घाँस हालिदिन्छ। भनेपछि तपाईँलाई चाहिँ नि बाहुन छेत्रीको छोरालाई चाहिँ उपनयन गरेर ऋषिकरण गर्यो, मेरो छोरालाई चाहिँ पशुकरण गर्यो। पशु बनायो होइन त्यो। त्यस्तो पो हुन्छ हो। यस गुरुङहरूलाई त्यही हो बिचरा। चाकमा गोबर मुखा घाँस गाई गोठा गर्ने भने त बाहुन छेत्री पनि हुन्छ के अरे, त्यो त कानमा सेल झुन्ने हो नि के पो हुन्छ जस्तो लाग्छ।
त्यो कपाल खौरिने तपाईँहरूको मात्रै हो, हामीलाई थाहा पनि छैन। र अहिले जस्तै भनौँ दसैँ, दुर्गा चण्डी हिजोदेखि अध्ययन गरौँ। यदि तपाईँ पक्का धर्मात्मा हो भने त दुर्गा चण्डी हिजोबाट फरक फरक च्याप्टरहरू पढ्दै जाने होइन। हामीलाई न पढ्ने अधिकार छ, न पढाएछ, न कहिले सिकाएको छ। यो दुर्गा चण्डी पढ्न पनि हुँदैन। नो चान्स। अनि त्यस्तै गरी उहाँ उता के अरे चाहिँ सोह्र श्राद्ध भने नि, सोह्र श्राद्ध भनेको तपाईँले पिण्ड चढाइदिएपछि हरेक भनौँ तिथि मिलाएर गरेपछि तपाईँको पितृ बा आमा अनि पितृहरू चाहिँ स्वर्गमा पुग्छन् भन्ने हो। त्यही भएर हिन्दू धर्ममा छोरा नपाएसम्म स्वर्गमा पुगिन्न भन्ने कारण त्यो हो। छोरीले गर्न मिल्दैन यो सोह्र श्राद्ध छोराले गर्नुपर्छ, बल्ल पुगिन्छ। अनि श्राद्ध नै गर्न मिल्दैन नि, सोह्र श्राद्ध मात्रै। छोरीले गर्न मिल्दैन, छोरी मात्रै पाएर तपाईँ स्वर्ग नपुग्ने भयो। छोरो अनिवार्य। तर छोरो पनि कस्तो छोरो हुनु पऱ्यो भने उपनयन भएको छोरो चाहियो। त्यो भन्ने बित्तिकै दलित र जनजाति त त्यो पर्दै परेन। हामी त अब उपनयन बाहेक के को श्राद्ध गर्ने? हाम्रोमा श्राद्ध परम्परा हुँदैन, श्राद्ध परम्परा हुँदैन। त्यसको छैन, थाहै छैन। त्यसको मतलब के हो भने हामीलाई त्यसो भए त दलितहरू हिन्दू नै होइन रहेछ। होइन, कहाँ हो त, कहाँ हुन दिएको छ त? मेरो आक्रोश त्यसै हो सर। अब त्यसको मतलब के हो भने मलाई यो धरतीमा त बस्न ठाउँ दिएको थिएन, स्वर्गमा पनि ठाउँ रहन्छ। त्यसको लागि लडिरहनु भएको छ। त्यो मान्यता अनुसार के त्यो कुरा चाहिँ। ओके डाक्टर साहब, निकै मार्मिक ढङ्गले यहाँले होइन आफ्नो मनको कुराहरू राखिदिनु भयो। समसामयिक कुरामा यो विश्लेषण पनि गरिदिनु भयो। यहाँसँग सम्भव भएसम्म दसैँ अगाडि फेरि अर्को सिरिज पनि गर्ने बाचा राख्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। सबै कुरा राख्न पाएँ। कतिसम्म मैले चाहिँ बताउन सकेँ वा सकिनँ होइन। यो त विशेष गरी अन्तिममा फेरि पनि तपाईँलाई पनि धन्यवाद दिँदै अनि सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ त्यही अनुरोध गर्छु, विशेष गरी दलित जनजातिलाई यो भ्रममा नपर्नुहोस्, थोरै भए पनि जान्न खोज्नुहोस्। र केही गर्नु सक्नुहुन्न भनेदेखि पनि मैले फेसबुकमा पनि भर्खरै स्ट्याटस ल्याएको छु, सक्नुहुन्छ दसैँ टिका चाहिँ बोयकट गर्नुहोस्, टिकै नलाउनुहोस्। सक्नुहुन्न भने पनि जुन मन्दिरमा, जुन नवदुर्गा मन्दिरमा तपाईँलाई प्रवेश छैन त्यहाँ चढाउने भेटी सेटी केही पनि नदिनुहोस्। त्यहाँ गएर बाजा नठोक्नुहोस्। र चाहिँ तपाईँले चाहिँ पातमा राखिदिएको टिका, पातमा राखिदिएको पुच्छर प्लिज ग्रहण नगर्नुहोस्। अब त हामी पनि साह्रै नै मगन्ते छैनौँ, केही न केही आर्थिक रूपमा माथि आएको छौँ। अरब खाडीमा गएर भए पनि हरेक घरमा केही न केही चाहिँ कुखुरा बाख्रा काटेर खाने हैसियत बनाएको छौँ। पुच्छरमा हामी चाहिँ परम्परा हो भनेर म शूद्रै हुँ हजुर भन्ने चाहिँ त्यसरी नहिँडौँ। आत्मसम्मानका साथ अब सङ्घर्ष अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। हस् सर, फेरि पनि धन्यवाद। थ्याङ्क यू।